अझ एडवर्स चाहिँ टिएमसी होइन, एक टिएमसी होइन, दुई टिएमसी होइन, तिन टिएमसी होइन, यसो क्यामेरा घुमाउनुहोस् न बजारमा होइन, उता माउन्ट एभरेस्टदेखि तपाईँहरू सिंहमारीसम्म जानुभयो भने चेयरम्यानहरूको के चाहिँ इल्लिगल बिल्डिङ छ छैन त्यो स्पष्ट रूपमा चाल पाउँछ। घर जलेको थियो खै हाम्रो पार्टी भनेर तपाईँहरू पनि दौडादौडी गर्नुपर्छ, यही हो सेवा। यसले गर्दाखेरि फेसबुकमा अनलाइन पनि एकदमै महत्त्वपूर्ण, आज अनलाइनको जमानामा चाहिँ हाम्रो आज सिम्बल आउँदैछ अनि सिम्बल कन्फर्म भएर हामी पोस्टर्स, हाम्रो प्याम्फ्लेट्स, हाम्रो भिजन डकुमेन्ट, हामीले वार्ड कमिटी सँगसँगै हाम्रो उम्मेदवारहरूलाई अब घर घर एउटा घर पनि यो 32 म्युनिसिपालिटीमा नछोड्ने भनेर यो तय गरिरहेको छ। आजसम्म चाहिँ किन पर्खेको भन्दाखेरि चाहिँ आज हाम्रो टोटल क्यान्डिडेट लिस्ट अनि उहाँहरूको पोस्टर्सहरू उहाँको चुनाव छापसँग आउँदैछ, सो यसकै लागि हामी पर्खिरहेको थियौँ। सो यो आउने बित्तिकै आज बेलुका अर्डर हुन्छ, भोलिदेखि नै हामी गाउँ गाउँ घर दैलो एउटा पनि घर म्युनिसिपालिटीमा नछोड्ने भनेर हामीले आदेश दिएको छ हाम्रो वार्ड कमिटिजहरूलाई। सो भोलिदेखि सुरुवात एकदमै तीव्र माने फुल ऊ त्यसमा हामी जान्छौँ। हजुर सुन्नुहोस् तपाईँहरू यो घर दैलो मात्रै गर्ने कि तपाईँहरूले चुनावी सभाको पनि आयोजना गर्ने योजना? होइन, चुनाव सभा त हामीले ठुलो एउटा विराट जनसभा सोच्दै थियौँ। अब यो 15 कोभिड प्रोटोकल्सले के बताउँछ, अस्तिसम्म त यसको लागि पर्मिसन थिएन, एकदमै सानो सभा 400-500 मान्छेको मात्रै भन्दै थियो, हामीले त्यही मध्यनजर राखेर त्यसै गरेको छ। 15 कोभिड प्रोटोकल्स बङ्गाल सरकारको चेन्ज हुने बित्तिकै हामी त्यसमा ठुलो जनसभा गर्ने नगर्ने हामी तय गर्छौँ। हजुर सुन्नुहोस् न, आजको दिनमा दार्जिलिङ नगरपालिका चुनावमा थुप्रो राजनीतिक दलहरू अनि निर्दलीय दलहरू पनि चुनावी मैदानमा उत्रेका छन् अनि ती दलहरूमा तपाईँले कसलाई चाहिँ आफ्नो प्रतिद्वन्दीको रूपमा हेर्नु भएको छ? होइन, मेरो त यो भन्दै आएको हो, जतिजना अब इन्डिपेन्डेन्सहरूलाई त म इन्करेज गर्छु, कतिजनाले इन्डिपेन्डेन्टहरूले फिर्ता पनि गरेछ उहाँहरूको, अलिकति के माने उनीहरूले भित्र आत्मनिर्भर भएर आँट गरेर हो कि के सोचेर हो इलेक्सन आएको थियो, एकदमै राम्रो त्यो एउटा मलाई वातावरण लागेको थियो, फेरि बिचमा कतिजनाले विथड्र गर्ने के गर्ने भन्ने यो चाहिँ अब कुन चाहिँ दबाबमा आयो म भन्नु सक्दिनँ, तर हामीले चाहिँ इन्डिपेन्डेन्सलाई इन्करेज गरिरहेछ। अब दलहरू भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा स्पष्ट होइन, किनभने जतिजना दलहरू छ जिएनएलएफ बिजेपी तृणमूल विथ अलायन्स विथ गोजामुमु वान त्यो त एकदमै क्लियर भयो, अनि गो प्रजा पनि टिएमसीसँग एउटा मिली भगतै छ भनेर एकदमै क्लियर भयो हिजो एउटा बङ्गाली न्युज पेपरमा होइन, तर गठबन्धन हुनुसक्छ के छैन त्यसमा हामीलाई होइन, तर त्यो भन्दा चाहिँ मैले के भनेको खुल्ला आम भन्नु सक्नुपर्छ, जस्तै विनय दाजुले खुल्ला आम नि म टिएमसी नि जोइन पनि गर्यो होइन, विमल गुरुङ दाजुले पनि ओपनली होइन नेपालीहरू गोर्खाहरू जो सिलगढीमा बस्दैछ एकदमै टिएमसीलाई भोट हाल्नु भने डाइरेक्ट नि, यता चाहिँ प्रजाको चाहिँ के हो भन्दाखेरि चाहिँ डुबल स्ट्यान्डर्ड्स देख्दैछ क्या, अब चुपचाप गएर सिलगढीमा चाहिँ भन्ने फेरि एट द सेम टाइम ओपनली नभन्ने होइन, फेरि एकदमै खुसी हुने मेरा बन्धु भन्ने बित्तिकै आमार ममता ब्यानर्जी बन्धु नै आमार ममता ब्यानर्जी चिफ मिनिस्टर, सो यहाँ के खाले षड्यन्त्र पनि हुँदैछ भन्दाखेरि अब हाम्रो फोहोर निकाल्नु खोज्दैछ अझै एडवर्सको के भनेर, के पाएको छैन होइन, फाइनेन्सियल यसो हेर्दा पनि के पाएको छैन कि अहिले चाहिँ के भन्नु, एउटा षड्यन्त्र रच्दैछ यो अन्य पार्टीहरूले चाहिँ होइन, जिएनएलएफै होस् जिएनएलएफ नै होस् प्रजा नै होस् जोसुकै होस्, अझै एडवर्स चाहिँ टिएमसी होइन, एक टिएमसी होइन, दुई टिएमसी होइन, तिन टिएमसी होइन, कसरी चाहिँ टिएमसी हुनु, अरे टिएमसीसँग जसले साँठगाँठ गरेको छ इतिहासमा सुभाष घिसिङदेखि लिएर होइन विनय दाजुदेखि लिएर अनित थापादेखि लिएर विमल गुरुङदेखि लिएर होइन जनताले के गरेको छ होइन, मतदान दिएको छैन, माया गरेको छैन, यो रियालिटी हो होइन, अनि त्यसकारण
अझै एडवर चाहिँ टिएमसीसँग मिलेको अझै एडवर्स भोलिको दिनमा म्युनिसिपालिटी जित्यो भने चाहिँ टिएमसी जोइन गर्छ वाट ननसेन्स यो अटर ननसेन्स हो हाम्रो यो पालि चुनौती कोसँग छ हाम्रो चुनौती यो 35 साल जसले चाहिँ म्युनिसिपालिटी राज गरेको छ 21 साल जिएनएलएफले 15 साल प्रजा र गोजा एउटै रुखको फल हो हैन प्रजा र गोजामुमा त तीन तीन एउटा हैन म्युनिसिपालिटी चेयरम्यान अब म्युनिसिपालिटी चेयरम्यान भनेको म यो भनिरहन्छु फर्स्ट सिटिजन हो प्रथम नागरिक उहाँलाई हेरिरहन्छ सबले हेरिरहेको हुन्छ अरे नागरिकहरूले इल्लिगल बिल्डिङ बनायो भने त्यो एउटा बुझ्नु सकिन्छ नि तर चेयरम्यान पोजिसन नम्बर वान पोजिसन त होइन सफा हुनुपर्छ यसो क्यामेरा घुमाउनुहोस् न बजारमा होइन उता माउन्ट एभरेस्टदेखि तपाईँहरू सिंहमारीसम्म जानुभयो भने चेयरम्यानहरूको के चाहिँ इल्लिगल बिल्डिङ छैन त्यो स्पष्ट रूपमा चाल पाउँछ सो हाम्रो चाहिँ के हो भन्दाखेरि उहाँहरूले जनताहरूले चाहिँ उहाँहरू घर दैलो आउँदाखेरि चाहिँ उहाँहरूको रिपोर्ट माग्नुपर्छ कुरा बुझ्नु भएन होइन उहाँहरूको चाहिँ रिपोर्ट माग्नु पऱ्यो होइन हाम्रो चाहिँ भिजन बाँड्नु पायो जुन चाहिँ भोलिदेखि हामी हाम्रो भिजन बाँड्नु सुरु गर्छौँ होइन सो उहाँहरू 21 साल जुन चाहिँ राज गरेको 15 साल जुन चाहिँ म्युनिसिपालिटीमा राज गरेको त्यसको चाहिँ उहाँहरूले स्पष्ट छ अरे मौका नपाएको भए पो अँ भन्नु त होइन मौका नपाएको भए पो अँ भन्नु त हामी त कहिले पनि सत्तामा थिएन हामी सत्ताहीनमा थियो सत्ताहीन थियो जिएनएलएफमा हुँदा पनि सत्तामा थिएन जिएनएलएफको 21 साल मलाई लाग्दैन म एक दिन लालकोठी त्यहाँ बसेन तर त्यहाँ कतिजना कमिसनर छ पहिलाको विगतको टोइलेटको म्युनिसिपालिटी टोइलेटको माथि घर सामान बनाएको छ म्युनिसिपालिटी टोइलेटहरू ओगटेको छ सो उहाँहरूले रिपोर्ट कार्ड क्लियर होइन सो हाम्रो योपालि कोसँग हाम्रो मेन चुनाव छ इन्डिपेन्डेन्ट क्यान्डिडेट्सलाई त हामी इन्करेज गर्छौँ होइन भोलिको दिनमा बर्ड फर्म गर्नु हामी सक्षम भयो नि उहाँहरूलाई इच्छा छ अरे आर डोर इज अलवेज ओपन किनभने यो आम नागरिकको लागि खोलेको पार्टी हो तर विगतको यो 35 साल राज गर्ने म्युनिसिपालिटी होस् जिटिए राज गर्ने मान्छेहरूले चाहिँ रिपोर्ट कार्ड देखाउनु पर्यो हामीले चाहिँ हाम्रो भिजन स्पष्ट ज्यादा कम्प्लिकेटेड छैन कम्प्लिकेटेड यसमा के पनि छैन रिपोर्ट कार्ड र भिजन कुरा बुझ्नुभयो सुन्नुहोस् न आजको दिनमा चुनावको मोड धेरै नै तातिएर गएको छ सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो चुनावी मुद्दा देखाइरहेको छ अब यो विषयले तपाईँले के कस्तो प्रकारले हाम्रो त्यही त आजदेखि हाम्रो भिजन प्रिन्ट आउट हुँदैछ अनि यो भिजन हाम्रो घर दैलो सबै एउटा घर छोड्नु हुँदैन अनि म के आग्रह गर्छु भन्दाखेरि हाम्रो भिजन तपाईँहरूले यसो जाँच गर्नुहोस् नेपालीमा छ अङ्ग्रेजमा पनि लेखेको छौँ है तपाईँहरूले जाँच गर्नुहोस् यो हाम्रो भिजन हो अरूले भन्छ नि ए म्युनिसिपालिटी भएर चाहिँ त्यो ठुल्ठुलो कुरा नगरे पनि हुन्छ जिटिएमा चाहिँ हुन्छ ठुल्ठुलो कुरा भन्छ नि त नि हाम्रो भिजन त हामीले बाँड्नु पाउँछ किन हामी त कहिले सत्तामा थिएन आजको दिन हामीले भिख माग्दैछौँ जनताको अगाडि कि दार्जिलिङ चेन्ज गर्ने यो मौका हो यसमा स्पष्ट रूप छ 11-12 एउटा गुदा छ यो गुदामा सर्ट टर्म लङ टर्म मिड टर्म छ यो आज बेलुका यो सार्वजनिक हुन्छ हाम्रो अफलाइन पनि यो सार्वजनिक हुन्छ अनलाइन पनि सार्वजनिक हुन्छ अनि मेरो नागरिकहरू मेरो दार्जिलिङलाई माया गर्ने बासिन्दाहरू यसो तपाईँहरूले टाइम लिएर चाहिँ त्यो अलिकति पढिदिनु भयो भने एकदमै असल अनि दुधको दुध पानीको पानी हुन्छ किनभने अरूले चाहिँ भन्छ म्युनिसिपालिटी चाहिँ बर्थ सर्टिफिकेट अरे होइन ट्रेड लाइसेन्स अरे होइन वाटर लाइट अरे अनि म्याक्सिमम चाहिँ जिटिए अनि म्युनिसिपालिटी चाहिँ बिजनेस गर्ने क्षेत्र होइन अरे होइन यसमा म भन्छु हेर्नुहोस् म पनि एउटा बिजनेसम्यान होइन जुन चाहिँ 50 लाखको म तपाईँलाई यो भन्नु किन चाहेको भन्दाखेरि यो बुझाउनु खोजेको यो मैले म यति गर्दैछु मेरो बिक्री यति छ भन्नु मैले घमन्ड गर्नु खोजेको होइन तर 50 लाख बिक्री हुने एउटा दोकान हाम्रो परिश्रम सोच विचार क्रिएटिभ थिङ्किङले आज हामीले 15-16 करोडसम्म पुर्याउनु सक्यो लाभ कसलाई छ मेरो बिजनेसमा नाफा हुँदा लाभ कसलाई छ मेरो परिवारलाई
सँगसँगै मेरो ग्लेन रिस परिवारलाई लाभ छ म्युनिसिपालिटीमा क्रिएटिभ सोच विचार लगाएर पैसा बनायो भने कसलाई लाभ छ नागरिकलाई लाभ छ अनि नागरिकको जो कर्मचारीहरू छ उनीहरूलाई लाभ छ त्यहाँ त अझै एडवर्सले म्युनिसिपालिटीको पैसा घर घुसाउँदैन नि सो हामीले क्रिएटिभ सोच्नु पर्यो अलिकति बिजनेस माइन्डेड गएर सोच्नु पर्यो जुन चाहिँ आजको दिनमा 9 करोड सर्टफल छ स्यालेरिजमा मात्रै बङ्गाल सरकारले के दिँदैछ 80% अफ बेसिक पे अरू के त्यो दिएको छैन टाइम टाइममा अलिकति डेभलपमेन्ट सो हामी आफ्नो खुट्टामा उभेन आफ्नो खुट्टामा उभेन भने होइन यो म्युनिसिपालिटी हाम्रो नागरिकहरू गरिब हुन्छ सो बुद्धि लाउनुपर्छ बिजनेस अलिकति सोच्नुपर्छ जहाँ चाहिँ हामीले 100 करोड फर्स्ट इयर भनेको छ अल्टिमेट एम 200 करोड इन्कम रेभेन्यू जेनेरेसन थ्रु टुरिज्म इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स थ्रु लो कस्ट हाउसिङ यो सबै छ कुरा बुझ्नु भएन सो जसले चाहिँ भन्दैछ नि बिजनेस होइन हामी चाहिँ डिजिटल मात्रै भयो अरे हामी चाहिँ डिजिटल मात्रै भयो अरे यत्रो साल सेवा गरेको चाहिँ होइन फेसबुकमा आउनु मात्रै गरेको अरे अरे भाइहरू दाजुहरू हामी फेसबुकमा त्यसै आएको होइन हामी फेसबुकमा आएर तपाईँहरूलाई साह्रो पर्दैछ जाडो समयमा पनि न्यानो प्रकारले घरमा बस्नु सक्नु भएको छैन घर जलेको थियो खै हाम्रो पार्टी भनेर तपाईँहरू पनि दौडादौडी गर्नुपर्छ यही हो सेवा यसले गर्दाखेरि फेसबुकमा अनलाइन पनि एकदमै महत्त्वपूर्ण आज अनलाइनको जमानामा त्यो अनलाइन हुँदैन भनेर त्यो चाहिँ अरे तपाईँहरूको थाहा छ नि एमपी इलेक्सनमा सिक्किमबाट 2-3 लाख रुपियाँ महिनाको दिएर तपाईँहरूले गरेको त्यति बेला चाहिँ डिजिटल अहिले चाहिँ बुझ्नुभयो डिजिटल चाहिँ काम लाग्दैन म तपाईँलाई भन्छु जिटिए चाहिँ बिजनेस गर्ने ठाउँ होइन है होइन तपाईँले भन्यो नि म्युनिसिपालिटी जिटिएमा कन्ट्र्याक्टरलाई 10% माग्ने काम कन्ट्र्याक्टर कति दिनु सकेन भने पार्टनरसिपमा राख्ने त्यो पैसाले कहाँ कहाँ के बनाउने बुङकुलुङमा के गर्ने अनि एउटा चाहिँ सिक्नुपर्ने रहेछ होइन विद्वान दाजुहरू छ राम्रो मुखले भन्छ तर सिन्टेक्स चाहिँ कुनै ब्याङ्क होइन है होइन ब्याङ्कमा हाल्नुपर्छ पैसा कुरा बुझ बुझ्नु भयो होइन गाडी गराजमा हाल्नुपर्छ गाडी नालामा हालेर हुँदैन पैसा ब्याङ्कमा हाल्नुपर्छ सिन्टेक्समा होइन धन्यवाद थ्याङ्क यू Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.